सचिदानंद रूपाय विश्व उत्पत्ति आदि तवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। संस्कार नेपाल यूट्यूब च्यानललाई नियालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला यहाँ समक्ष चतुर्मास महिना अवधिभरमा श्रीमद्भागवत महापुराणको कथा रहस्य पान गराउने क्रममा आज हामी तेस्रो अध्यायमा प्रवेश गरेका छौँ। यहाँ समक्ष तेस्रो अध्यायको तेस्रो दिनको कथा लिएर म उपस्थित भइसकेको छु। जब भगवान परमात्माको चर्चा चलिराखेको थियो पहिलो अध्यायमा प्रश्न गर्नुभयो सौनकादि गरिएका सारा सबै ऋषि प्रणालीहरूले, त्यस्तै हिजो दोस्रो अध्यायमा चाहिँ भगवानको वन्दना सुखदेव स्वामीलाई वन्दना गर्दै भगवानको महिमाको विषयमा श्रीकृष्ण भगवानका भक्तिका विषयमा चर्चा गर्नुभयो दोस्रो अध्यायमा। भने आज तेस्रो अध्यायमा भगवान परमात्माको सृष्टिको आदिको सारा सबै लोकको रचनाको विषयमा अहिले सुदजी पौराणिकले भन्नुभएको छ। केतनी भन्दाखेरिमा सृष्टि आदि लोकको रचना गर्ने इच्छाले भगवानले दसवटा इन्द्रिय एउटा मन पञ्च तन्मात्र गरी यी सोह्र कलाले युक्त भएको विराट पुरुष नारायणको रूप धारण गर्नुभएको छ। जगृहे पौरुखम रूपम भगवान महादादिभिः सम्भूतौ सम्भूतम षोडश कलाम आदौ लोकस्य श्रीचया। भगवान परमात्माले चाहिँ सोह्र कलाले युक्त भएको विराट पुरुषको नारायणको रूप धारण गर्नुभयो। प्रलय समुद्रमा शयन गरेर योग निन्द्राले निन्द्रित भएको बेलामा उहाँको नाभि सरोवरबाट एउटा कमलको रूप प्रकट हो। त्यस कमलबाट प्रजापतिहरूका अधिपति ब्रह्माजीको उत्पत्ति भयो। भगवानको जुन विराट रूपको सरोवरबाट एउटा कमल प्रकट भएको थियो त्यसमा जब प्रजापतिहरूका अधिपति ब्रह्माजीको प्रादुर्भाव भइसके पछाडि अङ्ग प्रत्यङ्गमा नै सम्पूर्ण 14 लोक कल्पना गरिएको छ। त्यही नै उहाँको विशुद्ध सत्वमय श्रेष्ठ रूप पनि भनिएको छ। योगीहरू ज्ञान नेत्रले भगवान विराट रूपको दर्शन गर्दछन्। भगवानको चाहिँ त्यो रूप हजारौँ चरण तिग्रा एवं मुखले गर्दाखेरिमा अत्यन्त विलक्षण प्रतीत हुन्छ। त्यसमा हजारौँ मस्तक कान नेत्र एवं नाक छन्, हजारौँ मुकुट वस्त्र एवं कुण्डल आदिले शोभायमान रहेको छ। भगवानको यही विराट रूप जसलाई नारायण भन्दछन्। नारा भनेको संस्कृतमा पानीलाई नारा भनिन्छ, यन भनेको घर। नारा रूपी पानीमा यनरूपी घर बनाएर बसेका भगवान परमात्मालाई नारायण। त्यस्तै यस अवतारको अक्ष निदान लय स्थान र वेचमा जुन उत्पन्न हुने स्थान हो यसैको एउटा अंश अंशबाट सम्पूर्ण देवता पशु पंक्षी र मनुष्य आदिको योनिहरूको सृष्टि हुने गर्दछ। उनै भगवानले सबभन्दा पहिले कौमार सर्गमा सनक आदि ब्रह्माण्डहरूको चाहिँ अवतार लिएर अरू कसैले गर्न नसक्ने अखण्ड ब्रह्मचर्य व्रतको पालन गर्नुभएको थियो। दोस्रो पटक यसै संसारको कल्याणका लागि समस्त यज्ञका स्वामी उहाँ भगवानले पातालमा रहेको पृथ्वीलाई झिक्ने विचारले वराह रूप धारण गर्नुभएको थियो। वराह रूप अवतार धारण भयो। तेस्रो पटकमा चाहिँ ऋषिहरूको सृष्टिमा उहाँले देवर्षि नारदको रूपमा अवतार लिनुभयो र शाश्वतन्त्र जसलाई नारद पञ्चरात्र पनि भन्दछन् त्यसको उपदेश गर्नुभयो। यसमा कर्म कुन प्रकारले कर्मबन्धनबाट मुक्त गराउने अर्थात् मोक्ष साधन भन्नाले के बुझिन्छ भन्ने विषयलाई वर्णन गरिएको छ। त्यस्तै चौथो पटकमा चाहिँ धर्मकी पत्नीको गर्भबाट नरनारायणका रूपमा अवतार ग्रहण गर्नुभयो। यस अवतारमा उहाँले चाहिँ ऋषि बनेर मन एवं इन्द्रियहरूको निग्रह गरी अत्यन्त कठिन तपस्या गर्नुभयो। पाँचौँ अवतारमा सिद्धहरूका स्वामी कपिलको रूपमा प्रकट हुनुभयो र तत्त्वहरूको निर्णय गर्ने तर समयको अन्तरालले लुप्त हुन गएको साङ्ख्य शास्त्रको आसुरी नामक ब्राह्मणलाई उपदेश गर्नुभयो। छैटौँ पटकमा अत्रिकी
अत्रि ऋषि की पत्नी अनुसुईयाले वर माग्दा भगवान अत्रि का छोरा दत्तात्रेय भने भएर उत्पन्न हुनुभयो। यस अवतारमा उहाँले अलर्क एवं प्रह्लाद आदिलाई ब्रह्म ज्ञान सम्बन्धीको उपदेश गर्नुभयो। सातौँ पटकमा रुचि प्रजापतिकी स्त्री आकुतिबाट यज्ञ भगवानका रूपमा प्रकट हुनुभयो र आफ्नै छोरा यमादि देवताहरूको साथमा स्वयम्भुवा मनमन्त्रको इन्द्रको स्वयम्भुवा मनमन्त्रमा इन्द्रको पदमा रहेर चाहिँ जगतको रक्षा गर्नुभयो। त्यस्तै महाराज नाभिकी पत्नी मेरु देवीको घरबाट ऋषभदेवका रूपमा भगवान उपक्रम जुन विष्णुले आठौँ अवतार ग्रहण गर्नुभयो, यस अवतारमा सबै आश्रमीहरूको निम्ति वन्दनीय धीर पुरुषहरूको मार्ग अर्थात् परमहंस धर्म देखाउनु। ऋषिहरूले प्रार्थना गर्दा नवौँ पटकमा राजा पृथुका रूपमा धारण गर्नुभयो। फेरि हे सौनका आदि सारा ऋषि प्रणालीहरू, यस अवतारमा उहाँले पृथ्वीलाई गाई बनाएर त्यसबाट सबै औषधि दुहेर झिक्नुभयो। यसै कारण यो अवतार सबैका लागि अत्यन्त कल्याणकारी मानिएको छ। चाक्षुष मन्वन्तरमा अत्यन्त जब चाक्षुष मन्वन्तरको अन्त्यमा समुद्रको बाढीले प्रलय हुन लाग्दा उहाँले मत्स्यको रूपमा दसौँ अवतार लिनुभएको छ, पृथ्वी रूपी डुङ्गामा बसालेर। यसपछिको मन्वन्तरमा चाहिँ उहाँले वैवसत मनुको रक्षा गर्नुभयो। त्यस्तै देवता एवं दैत्यहरूले समुद्र मन्थन गर्न लाग्दाखेरिमा भगवान विभुले एघारौँ अवतार ग्रहण गरी कक्षप रूप जसलाई कछुवा भनिन्छ, कक्षप रूपले मन्दराचललाई आफ्नो पिठ्यौँमा धारण गर्नुभयो। बाह्रौँ पटकमा धन्वन्तरीको रूपमा अमृत लिएर समुद्रबाट प्रकट हुनुभयो। तेह्रौँ पटकमा मोहिनी स्त्रीको रूप धारण गरी दैत्यहरूलाई मोहित पारेर भगवानले देवताहरूलाई अमृत पिलाउनु भयो। चौधौँ अवतारमा उहाँले नरसिंह रूप धारण गरी अत्यन्त बलियो दैत्यराज हिरण्यकश्यपको छातीमा आफ्नो नङले चटाई बुन्ने सिनका चिरेझैँ गरेर चरर छाती चिरेर मारिदिनुभयो। पन्ध्रौँ पटकमा वामन भगवानको रूप लिएर भगवान राजा बलिको यज्ञमा जानुभयो र बलिबाट स्वर्गको राज्य खोसेर इन्द्रलाई दिने इच्छाले तीन पाइला पृथ्वी माग्नुभयो। सोह्रौँमा चाहिँ परशुराम अवतार राजाहरूले वेद भगवान ब्राह्मणहरूसित द्वेष गर्न लागे पछाडि उहाँले अत्यन्त क्रुद्ध बनेर एक्काइस पटकसम्म पृथ्वीलाई क्षत्रिय शून्य गराइदिनुभयो। क्षत्रिय शून्य भन्नाले तुष्ट राजाहरू, अपराधी राजाहरू, भ्रष्टाचारी राजाहरू, जसले वेदलाई ब्राह्मणलाई गाईलाई तथा धर्मको हानि गर्ने धर्म नगर्ने अधर्मी राजाहरूलाई चाहिँ एक्काइस पटकसम्म पृथ्वीमा शून्य गराइदिनु भयो परशुराम अवतार भगवान्ले। यस पछाडि सत्रौँ अवतारमा चाहिँ पराशरद्वारा सत्यवतीको घरबाट व्यासको रूपमा उत्पन्न हुनुभयो र त्यस बेलामा मानिसको बुद्धि एवं धरणी शक्ति कम भएको देखेर वेद रूप वृक्षको अनेक शाखा बनाइदिनु भयो। अठारौँ पटकमा देवताहरूका काम सम्पन्न गर्ने इच्छाले राजाको रूपमा राम अवतार ग्रहण गर्नुभयो र सेतु बन्धन रावण वध आदि अनेक वीरतापूर्णको लीलाहरू पनि सम्पन्न गर्नुभयो। यसपछिको उन्नाइसौँ र बिसौँ अवतारमा भगवान्ले यदुवंशमा बलराम र कृष्णको नाममा प्रकट भएर पृथ्वीको भार उद्धार गर्नुभयो, पृथ्वीलाई हलुका बनाउनुभयो। फेरि कलियुग लागिसके पछाडि मगध देशमा देवताहरूको द्वेष गर्ने, असुरहरूलाई मोहित गर्ने, जब असुरहरूलाई चाहिँ मोहित गर्नको लागि अजनको छोराका रूपमा उहाँको बुद्ध अवतार हुनेछ भनेर चाहिँ भागवतको चाहिँ तृतीय प्रथम स्कन्दको तृतीय अध्यायमा के भन्नुभएको छ त नि भन्दाखेरि चौबिस नम्बरको श्लोकमा बुद्ध अवतारको विषयमा हुनेछ भनेर भनिएको छ। यति बेला त बुद्ध जन्मेर पनि परमधाम भइसक्नु हो भने यो पहिल्यै लेखिएको किताबमा त्यसरी व्याख्या गरिएको थियो। फेरि कलियुगको अन्त्य समयमा राजाहरू प्रायः लुटेर हुन जानेछन्। त्यस बेला जगतको रक्षा गर्ने भगवान विष्णु यस नामक ब्राह्मणको घरमा कल्की रूपले अवतीर्ण हुनुहुनेछ भनेर भनेको छ। यो कल्की रूपको अवतार चाहिँ भइसकेको छ, होइन बुद्ध अवतार चाहिँ भएर पनि गइसक्नुभयो। अहिले त बुद्ध अवतारको अलगै बुद्ध धर्म भनेर अर्कै खालको सम्प्रदाय बनाएका छन्, तर भगवान विष्णुकै रूपमा अवतारको रूपमा मानिन्छ। दस अवतारको हिसाबमा चाहिँ नवौँ अवतार भनिन्छ, चौबिस अवतारको हिसाबले चाहिँ भन्दाखेरि भगवान विष्णु भगवानले चाहिँ त्यति बेला कलियुगमा जब लागिसके पछाडि मोहित गर्नको लागि उहाँको बुद्ध अवतार हुने बेलामा चाहिँ एक्काइसौँ अवतारमा हुनुभएको थियो। कलियुगमा भगवान परमात्मा जब चाहिँ कल्की रूप अवतार धारण गरिसके पछाडि सानातिना अब त्यति बेला के हुन्छ त भन्दाखेरिमा
विष्णु यस नामक ब्राह्मणको घरमा कालिकीको रूप अवतरण हुनेछ भनेर भनिएको छ भने, सौनक आदि गरिएका सारा सबै ऋषि प्रणालीहरूलाई स्वत पौराणिक मुनिले भन्न लाग्नुभयो, जसरी कहिल्यै पनि क्षण नहुने अगाध सरोवरबाट हजारौँ सानातिना खोलाहरू निस्किरहन्छन्, त्यसै गरी सत्त्वनिधि भगवान विष्णुका असङ्ख्य अवतारहरू भइ नै रहनेछन्। यसमा चाहिँ कुनै संशयको विषय छैन। ऋषि मनु देवता प्रजापति मनुका महापराक्रमी छोरा यी सबै विष्णु भगवानकै अंशहरू हुन् भनेर पनि भनिन्छ। यही प्रकारले गर्दाखेरिमा यी सबै विष्णु भगवानका अंश अवतार अथवा कलावतार हुन्, तर श्रीकृष्ण सम्पूर्ण कलाले युक्त स्वयं भगवान नै हुनुहुन्छ। दैत्यहरूको अत्याचारले जब संसारका मानिसहरू पीडित हुन थाल्दछन् त्यस बेला प्रत्येक युगमा यी अवतारहरू जगतलाई शान्ति प्रदान गर्दछन्। जगतलाई शान्ति प्रदान गर्नको लागि यी अवतारहरू हुने गर्दछन्। बिहान साँझमा पवित्र भएर एकाग्र चित्त भएर जुन मानिसले भगवानका यी गुह्य अवतारहरूको कथा पाठ गर्दछ अथवा त्यसले सबै दुःखबाट छुटकारा पाउँछ, संसारबाट चाहिँ यो संसार रूपी बन्धनबाट मुक्ति प्राप्ति गर्न सक्छ भनेको छ। रूपरहित एवं ज्ञान स्वरूप भगवानको चाहिँ जगतकार जुन विराट रूप मायाको महतत्त्व आदि गुणले गर्दाखेरिमा भगवानमा कल्पित भएको छ। बादल वायुको आश्रयमा रहने हो र खैरोपन पृथ्वीको विकार धुलोबाट धुलोमा हुने हो, तर जसरी अल्पबुद्धिका मानिसहरू शून्य आकाशमा बादल र वायुमा खैरोपन छ भनेर कल्पना गर्दछन्, त्यसै गरी अविवेकी पुरुषले पनि सबैका साक्षी आत्मा यो दृश्य रूप जगतको कल्पना गरेका छन्। यो स्थूल शरीर बाहेक भगवानको परम सूक्ष्म हात खुट्टा केही नहुनाले देख्न सुन्न नसकिने अतएव अव्यक्त सूक्ष्म शरीर पनि छ। आत्माको आरोप अथवा प्रवेश भए पछाडि यस सूक्ष्म शरीरलाई जीव भन्दछन्। जब सूक्ष्म शरीरमा आत्माको प्रवेश हुन्छ तब त्यो एउटा जीव भन्दछ। बारम्बार जन्म हुने पनि यसैको हो। या शरीरमा के छ त नि भन्दाखेरिमा हाम्रो शरीर भनेको चाहिँ एउटा सूक्ष्म शरीर छ, एउटा लिङ्ग शरीर छ, जुन स्थूल शरीर। स्थूल शरीरलाई हामीहरूले जलाउने गर्दछौँ, यो शरीरलाई काटे दुख्छ, यो शरीर हाड छाला रगत मासु पिप भरिएर एउटा मलै मलको भखारी जस्तो भएर बसेको छ। बाहिरी रूपमा यो साकार रूपमा देखिएको छ, नाशवान शरीर छ भने जीव चाहिँ त्यति छिटै नासिँदैन। त्यस्तै यसमा के हुन्छ त भन्दाखेरिमा जब आत्माको प्रवेश भइसके पछाडि सूक्ष्म शरीरलाई नै जीव भनिन्छ भनेर भनिएको छ भने बारम्बार जन्म हुने पनि यसैको छ। यी सबै कुरा भनिअनुसार दुवै सूक्ष्म र स्थूल शरीरको अविद्याले गर्दाखेरिमा आत्मामा आरोपित भएका छन्। आत्मस्वरूपको ज्ञानले जब यो आरोप टाढा हुन्छ त्यसै समयमा ब्रह्मको साक्षात्कार हुन जान्दछ। नबुझ्ने व्यक्तिहरूले शरीरलाई नै आफै हो भन्ठान्छन्, शरीरलाई नै आत्मा हो भन्ठान्छन्, शरीर मरेपछि संसारै सकियो भन्ने सोच्छन्, तर त्यो होइन। यी बुद्धि रूपा परमेश्वरको माया निवृत्ति भए पछाडि जीव परमानन्दमय हुन्छ एवं आफ्नो स्वरूपमा लिन हुन जान्छ भन्ने कुरा तत्त्वज्ञानीहरूलाई मात्रै थाहा हुन्छ। यस अवस्थामा जीव आफ्नो महिमामा विराजमान हुन्छ। जीवनमुक्त अवस्था यही हो कि यसलाई तुरीय अवस्था पनि भन्दछन्। वास्तवमा जन्म कर्म केही पनि नभएका हृदयेश्वर अन्तर्यामी भगवानको वेदद्वारा पनि जान्न नसकिने अप्राकृत गुह्य जन्म एवं कर्मको तत्त्वज्ञानीहरूले यसै गरी वर्णन गरेको पाइन्छ। जब हाम्रा चार अवस्थाहरू हुने गर्छन्, जागृत अवस्था, स्वप्न अवस्था, निन्द्रा अवस्था र तुरीय अवस्था, यी चार प्रकारका अवस्थाहरूमध्येमा तुरीय अवस्थालाई ब्रह्मलीन पनि भन्ने गरिन्छ। अमोघ लीला भएका भगवान लिलै लीलाले यो सम्पूर्ण जगतको रचना पालन एवं सम्हार गर्नुहुन्छ, तर यसमा आसक्त चाहिँ रहनुहुन्न। प्राणीहरूको अन्तकरणमा जीवात्मा रूपले रहेर पाँच ज्ञानेन्द्रिय एवं मनको नियन्ताको रूपमा इन्द्रियहरूका गन्ध एवं विषयको भोग पनि गर्नुहुन्छ, तर परम स्वतन्त्र हुनुभएकोले सबैदेखि अलग रहनुहुन्छ। यी विषय कहिल्यै पनि उहाँमा लिप्त हुन सक्दैनन्। जसरी अन्जान मानिसले मन एवं बाणीद्वारा जादुगर अथवा नटुवाले गरेको नाटकलाई बुझ्न सक्दैनन्। जादुवालाले कहिले घाँटीमा छुरी जुतेर देखाइदिन्छ, कहिले भुँडी निकालेर देखाइदिन्छ, कहिले फोक्सो निकालिदिन्छ, मुटु निकालिदिन्छ, हो हजुर हो, बोलाउनु न, बर्बादै पार्यो, यसले त अचम्मै गर्यो भन्छ। तर त्यो
जादुवालाले गरेको जादू जा सामान्य व्यक्तिले जसरी बुझ्न सक्दैन त्यसै गरी हामीले एउटा संसारमा हरिले गरेको लीला कसरी बुझ्ने? यस्तो छ। यही प्रकारले गर्दाखेरिमा भगवान् परमात्मा तर यसमा आसक्त नरहने हामीहरूले बुझ्न गाह्रो हुने। अनि गएर भगवान् परमात्मामा चाहिँ के छ त नि भन्दाखेरि यसरी बुझ्दै बुझ्दै जाँदाखेरिमा भगवान्का यी विषय कहिल्यै पनि उहाँमा लिप्त नहुने। अनि जब नटुवाले गरेका लीलाहरू पनि हामीहरूले बुझ्न सक्दैनौँ भने भगवान्ले गरेका लीला कसरी बुझ्ने हो? यस्तो अचम्म कुरा छ। भगवान्ले मन एवं वेदवाणीद्वारा प्रकट गरेका नाना नाम र रूपलाई तथा उहाँका लीलालाई कुबुद्धि जीवले अनेक तर्क वितर्क गरेर पनि बुझ्न सक्दैन। अनन्त शक्ति चक्रपाणी परमेश्वर जगतको निर्माता भए तापनि सर्वथा त्यो देखेर पराउनुहुन्छ, सर्वथा यी सबै कुराहरूबाट पर हुनुहुन्छ त्योदेखि भने उहाँको स्वरूप तथा लीलालाई त्यही पुरुषले जान्न सक्दछ जो अनुकूल आचरणमा रहेर नित्य निरन्तर उहाँको चरण कमलको दिव्य गन्धका निष्कपट भावसँग सेवन गर्दछ। सेवाभावले उहाँका चरणको चिन्तन गर्दछ अर्थात् भक्ति मार्ग नै प्रभुलाई भेट्न मुख्य एवं सरल मार्ग हो एवं भक्तिले नै भगवत तत्त्वलाई बुझ्न सक्दछन्। हे सौनका आदि ऋषिहरू, यस संसारमा तपाईँहरू अत्यन्त सौभाग्यशाली हुनुहुन्छ किनकि तपाईँहरूले यस प्रकारसँग सम्पूर्ण लोकका स्वामी श्रीकृष्ण भगवान् सबै रूपमा आफ्नो मन लगाइराख्नु भएको छ। यस किसिमका आत्मभावले फेरि यस संसारको भयङ्कर चक्रमा पर्नु पर्दैन भनेर भन्नुभएको छ। भगवान् महर्षि वेदव्यासजीले संसारको परम कल्याणको लागि श्रीमद् भागवत नामक पुराणको रचना गर्नुभएको छ। यो भागवत वेदतुल्य पनि छ किनकि यहाँ के भनिएको छ त नि भन्दा इदं भागवतम नाम पुराणम ब्रह्म संहितम उत्तम श्लोक चरितम चकार भगवान ऋषि भन्दछ। यो भागवत भनेको चाहिँ जगतको कल्याणकारक भएको छ, ब्रह्म संहित ब्रह्म सम्मानको छ, भागवत वेदतुल्य नै छ किनकि यसमा श्रीकृष्ण भगवान्का लीलाहरूको वर्णन गरिएको छ। उहाँले यो महान मङ्गलमय एवं परम पवित्र पुराण आत्मज्ञानीहरूमध्येका श्रेष्ठ आफ्ना छोरा सुखदेवजीलाई पढाउनु भएको थियो। त्यस्तै सम्पूर्ण वेद र इतिहासहरूको महत्त्वपूर्ण कुरा झिकेर यस सङ्ग्रहमा यसमा पनि सङ्ग्रह गरिएको छ। मृत्युपर्यन्त निराहार बस्ने नियम गरेर ठुला ठुला महर्षिहरूलाई आफ्नो चारैतिर राखी राजा परीक्षित गङ्गाको तटमा बस्नुभएका बेला सुखदेवजीले उहाँलाई यो अपूर्व शास्त्र श्रवण गराउनु भएको थियो। धर्म एवं ज्ञानादिलाई साथमा लिएर भगवान् आफ्नो परमधामतिर लाग्नु भए पछाडि यस कलियुगमा अज्ञान रूपी अन्धकारले अन्धो भइराखेका मानिसहरूलाई सुमार्ग देखाउने यो पुराण रूपी सूर्य अहिले प्रकट भइराखेकै छ। त्यस्तै हे सौनका आदि सारा सबै ऋषि प्रणालीहरू, महातेजस्वी ब्रह्मर्षि सुखदेवजीले महाराज परीक्षितलाई यो पुराण सुनाउन लागेको समयमा म पनि त्यहीँ बसेको थिएँ। त्यही बस्दादेखि नै उहाँको कृपापूर्ण अनुमति जब मैले त्यस्तो खालको अनुमतिले यसको अध्ययन गरेको छु जस्तो मेरो अध्ययन छ, जति मैले आफ्नो बुद्धिले ग्रहण गर्न सकेको छु सोही अनुसार सारा कुरा मैले बुझेको कुराहरू दुधको दुध पानीको पानी गरेर यहाँहरूलाई म श्रवण गराउनेछु भनेर सौनका आदि गरिएका सारा सबै 88,000 ऋषि प्रणालीहरूलाई श्रोत पौराणिक मुनिले आश्वासन दिँदै भन्न लाग्नुभयो। यहाँहरूलाई पनि जतिले अहिले युट्युबको माध्यमद्वारा घरमै बसी बसी कथा श्रवण गरिराख्नु भएको छ यस चतुर्मास अवधिभरमा, ज जसले चौमासाको व्रत बस्नुभएको छ अथवा व्रत बस्नुभएको पनि छैन यसमा यो मोबाइलबाट भागवत श्रवण गर्नको लागि यहाँहरूले निराहार बस्नु पनि परेन अथवा फुलपाती लिनु पनि परेन, यहाँहरूले आनन्दसँग अत्यन्त सदभक्तिको साथमा यस श्रीमद् भागवत महापुराणको कथा अमृत पान गरेर यस कथा अमृत यस भागवत रूपी यस ज्ञान रूपी गङ्गामा चाहिँ डुबुलकी मार्नुभयो भनेदेखि तपाईँको जीवन पनि सार्थक बनेर जानेछ भन्दै अहिलेको लागि भने हामी तृतीय अध्यायबाट विदा माग्ने बेला भइसकेको छ। हामीलाई आज्ञा दिनुहोस्। हरि ओम पूर्णमदः पूर्णविदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।